ले पार्टी ले YouTube शुरू है अरे शुरू हो चलो आ जा फटाफट स्टैंड माइक ऑन या वो सो एक फोन को आज क्यूजी डे मा भाई यो पोक्स भरे खान राख्नु त एउटा पुग्छ जति नै के अरे मैले हिसाब गरेर पठाएको छु कि लाबाजी भाइ मजाले अङ्ग्रेजी नजान्ने अनि अङ्ग्रेजी सिकाउँथे नि त हामीलाई गोरेनीले ए त्यो मै हो मै अनि गोरेनीले अङ्ग्रेजी सिकाउने क्लासरुम जाने अनि एकदम बेसिक अङ्ग्रेजी के त्यो टाउको देखाएर गरि दिस भनेपछि हे हे भन्दै कराउँथे नि हामी सबभन्दा बढ्दा चाहिँ कुनै कराउँथ्यो अलिअलि इङ्ग्लिस पढेर आएको गर्थे के कहाँ छ त्यो चाहिँ खोइ अब सबै देखाउने नि हो त्यो हेड मात्रै हेर्ने के नाक देखाएर के पढि दिस पढि दिस भन्थ्यो क्या नोस नोस है पढि दिस इयर इयर भन्दाखेरि यो साँच्चै कुरा है बनाएर गर्छ अब सबै अब शरीरको अङ्गहरू देखाउने क्या अनि त्यो गोरिनले चाहिँ छाती देखाएर के पढि दिस भन्यो के अब छाती यहाँ देखायो के हो कि है सबै चुप होला अनि एउटा मोहन भन्ने हाम्रो नम्बर छ के मिलिक मिलिक भन्यो कि कुक कुक भन्यो कि अनि त्यो कुराहरू चाहिँ कस्तो नि अब हाम्रो दिदीबहिनीहरूको चलन छ नि त अब आजभोलि त छैन होला नेपालतिर कि पशु चाहिँ यहाँभित्र अलिक बढाउँछु मिलिङभित्र अनि एकचोटि बच्चाले सोध्यो के आमाले के आमा आमा तपाईँले पैसा चाहिँ सधैँ यहाँ हाल्नुहुन्छ किन हो भने के यो पैसा यहाँ लुगाएको के अरूले थाहा पाउँछ भनेर भन्ने भनेछ नि त ए त्यही भएर पनि रहेछ हाम्रो बाउले बल्तिरको आन्टीको यहाँभित्र पैसा खोज्दै थियो भने लास्टमा चाहिँ अब केही उपाय भनेर डक्टर के अरे झगडा नगर्नुहोस् आउनुहोस् तपाईँको म चेक गर्छु चेक गरेपछि थाहा भएर चाहिँ बाबु हो कि भनेर भनेर गएर चेक गर्नु ल है मलाई गएर आउने बित्तिकै डक्टरले हात मिला के कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन तपाईँ बाउ होइन अलिकति टेन्सन हल्का भयो कि मलाई तपाईँ बाउ होइन तपाईँ बाउ हुनै नसक्ने मान्छे रहेछ कङ्ग्रेचुलेसन भनेर हात मिला कि एकछिन त म खुसी भएँ त्यहाँबाट फेरि झसङ याद आयो कि घरको दुइटा नानी कसको त फेरि सिरियस साइडमा जाउँ न फेरि अब एकपल्ट ठुलो ताली दिनुहोस् एकदम एउटा कविता मिठो कविता मुक्तको साथमा वान एन्ड ओन्ली आवर भोजराज बराल हियर वी गो भोजराज आज मुक्तक भन्ने सुरुमा त थिएन मैले तिन चारवटा मदिरा पिइसकेँ र अब ट्याम्ने भनेपछि चाहिँ मैले एक दिन अगाडि फेसबुकमा मैले सेयर गरेको मुक्तक भन्नु पर्यो यो मुक्तक चाहिँ यसको शीर्षक छ कति कटेसी के गर्ने एउटा गीत छ नि चालिस कटेसी रमाउला भन्ने करिब करिब त्यस्तै हो
तपाईले पनि कति कटेसी के गर्ने भनेर दोलारमा हुनुहुन्छ भने यो मुक्तक ध्यान दिएर सुन्दा खासै हानि हुँदैन। कोही साथी 40 कटेसी रमाउने भए, कोही साथी 40 कटेसी रमाउने भए, कतिले त्यति बेला बल्ल दोस्रो घरबार जमाउने भए, कोही साथी 40 कटेसी रमाउने भए, कतिले त्यति बेला बल्ल दोस्रो घरबार जमाउने भए, के गर्ने कहिले गर्ने सोच्दै क्षितिजबाटै हस्ताए कोही, के गर्ने कहिले गर्ने भनेर सोच्दा सोच्दै क्षितिजबाटै हस्ताए कोही, 60 कटेसी रमाउला भनेका थुप्रै साथीहरू 50 नकट्दै लट्ठी समाउने भए, 50 नकट्दै लट्ठी समाउने भए। धन्यवाद। पहिलासम्म फुल वेलकम दिउँ हाम्रो दिनेश र हाम्रो कुमार, साथमा कुमारले पनि साथ दिँदैछ। गीतको बोल सम्झिनुहोस् न, नाच्नु पनि रेडी हुनुहोस् है तपाईँहरू। गीतको बोल के छ? आहा, नारायण गोपालको अल्झे छ यस्तो राम्रो गीत। एकपल्ट ठुलो ताली हाम्रो कुमार एन्ड दिनेश। Single number 9.
त्यो झुकाउनु चाहिँ पाउँदैन है फेरि काटिसकेको छ अरे कस्तो मैले 33 चेक पहिला पहिला भन्थ्यो यार आजै हुन्छ नि रिसर्च 33 करेक्ट 49 4 and 9 49 correct last number 58 5 and 8 58 no bhai ni oil gift mata gaunu bho mon bhai lai pani eso drink bhanu sanu parcha hai la bhai le jitnu bho yo chai bottom line hai na ye lo badai cha la garda ni tapai lai smaran rahos middle line bhayo 3 ra 5 35 7 and 0 7 ra 0 सत्तरी छोटे एनीबडी 8 and 0 आठ र शून्य अस्सी सत्तरी र अस्सी ठ्याक्कै दसमा आएको थियो 2 and 8 त्यो चाहिँ बोलाएन त्यो भने चाहिँ आइ एम भेरी ट्यालेन्ट छु त्यो चाहिँ आज हाम्रो 4 वर्ष बाद बिफोर च्यानल अब होइन अब हाम्रो आरएफमा पहिला हुँदाखेरि हेरोमा हुँदाखेरिको बादमा कोभिड पछाडिको आज बल्ल हुँदैछ हाम्रो 4 वर्ष बादमा हाम्रो ग्यादरिङ 6 वर्ष भयो माइ गड 6 वर्ष भइसकेछ हेर त आमा अनि 38 भनेर झन् कहाँ हो होइन र यस्तो भएको छ अब कोइन्सिडेन्ट हुन जान्छ आज बल्ल 6 वर्षमा ग्यादरिङ हुँदाखेरि चाहिँ ठक्कै फेरि कोइन्सिडेन्ट कस्तो गरेछ भने त्यो हङकङमा दन्तीहरूको हुन्थ्यो नि जहिले पनि सन्डे मात्र हुन्थ्यो अरे नि बर्थडे अनि यो दन्तीहरू कस्तो बर्थडे सन्डे सन्डे हुन्थ्यो भनेर चाहिँ उनले त्यस्तो होइन है त्यस्तो होइन यो चाहिँ पक्का रियल क्या आजकै दिनमा चाहिँ काम गर्थे ए अनि मसँग कति धेरै भयो काम गरे नि अनि बजीबो नरेन त मेरो काका हो नि भन्छ खान्छा काका हुन्छ अनि हामीसँग धेरै काम गरे नि अनि म चाहिँ त्यो चाहिँ सुपरभाइजर गर्ने खालको हुन्छ है हो त्यो हाम्रो ग्रुपमा सुपरभाइजर गर्ने त्यो मात्रै हो अरू चाहिँ सोझो छ त सोझो चाहिँ अति सोझो साह्रै सोझो पाँच वर्षदेखि बुवाहरू लेख्ने पढ्ने राम्रै छ त्यसलाई चाहिँ म प्रमोट गर्नु तर पछि त्यो पनि भयो फेरि मैले अब तपाईँले कन्ट्रिब्युट गर्छु भन्नु मान्नु भएन है एनिवे अनि सबै हाम्रो कन्ट्रिब्युट अहिले हाम्रो खड्गाङ भाइ नरेन दाईहरू टमहरू एनएसआईहरू स्पन्दनहरू अरू भाइहरू केही भाइ फाइजन अपना छ है प्रदीप प्रदीप भाइ सबलाई धेरै धन्यवाद अनि तपाईँहरू यहाँ रिक्वेस्ट हुनुभएको छ मैले अघि भनिसकेको छु है अब 7 बजाउनु यस्तो भएर अर्को 7 बजाउनु हामी सबै हेर्नुहोस् त्यसरी पनि फेरि मनपर्छ है अनि फाइनली खै भाउजूले चाहिँ फेरि उसले मात्रै भाउजूले पनि भाउजूले चाहिँ दाइले मात्रै गर्नुभयो यता भाउजू यता कहाँ उता फर्किनु भएको
यता यता भाउजू यो बिजेको पोमा फेरि के लाग्यो फेरि खै दाइलाई अब दाइलाई दाइले स्वामी मलाई बिर्सेको मैले अघि भनिहालेँ तपाईँहरूलाई है ल नेक्स्ट इयर अथवा इयर्स अहेड जति आउँछ उसको एनिभर्सरी पर्छ बर्थडे पर्छ आउने हो नि त हामी त फ्यामिली होइन अब हेर यति लास्ट इयर कति थियौँ हामी के अरे छ वर्ष अगाडि कति थियौँ कति म चाहिँ मेम्बर लुज गरेँ म्युजिक त बनाउनु भने भन्यो अब त्योभन्दा प्यारिक नगर न अरे यार जिन्दगी टु सर्ट है लेट्स टेक इट इजी अनि म्युजिक कल गऱ्यो उहाँले छान्नुभयो 2-3 होइन नम्बर करेक्ट भयो कि भएन 2-3 करेक्ट ओके करेक्ट भएछ ओके यो चाहिँ अच्छा अब त्यो नाम पनि भनिदिनु पऱ्यो नि त यो स्पोन्सर गर्ने मान्छेको को रहेछ यो प्राइजको मैले अघि भने ऱ्यान्डममा छ है अरे फर्स्ट प्राइज गरेर एक टिल सुन पाएँ अरे 10 नम्बरमा चाहिँ फेरि कुनै के रहेछ 10 पाउन्डको रहेछ नभन्नु है ऱ्यान्डममा छ यो पहिला स्पोन्सर गर्ने मान्छेलाई तारिफ दिउँ यो चाहिँ कोही छैन रहेछ हाम्रो वान एन्ड ओन्ली नरेन्द्र लिम्बू कि जसो पनि नबोलाऊ जसो पनि हालिदिनु ओके यहाँ चाहिँ पहिला स्पोन्सर गर्नुभएको रहेछ हाम्रो आजको प्राइस चाहिँ नम्बर वानमा जसो बहिनी रहेछ उहाँले चाहिँ त्यस्तो पनि हुन्छ अघि भन्नु पर्दैन जसु बहिनी र नरेनले स्पोन्सर गरेको प्राइस चाहिँ हाम्रो रन थापा ठोसहरू बहिनीले पाएको हो लुचा ओके अर्को प्राइज आयो नम्बर आयो 7 and 5 85 7 5 75 हुनुहुन्न ओके अरूले त फेरि भन्दा छैन छन् नै भन्दा ओके 75 ओके आउट कल इट फोर 3 times 75 1 75 2 मेरो झोलामा चाहिँ बाध्य थियो कि तेरि यो भिडियो मेन कुन छ कि ओके 75 3 छैन है बगी भयो उहाँले अर्को नम्बर सरु बहिनीले अर्को नम्बर निकाल्नु भनेछ फेरि रोनाल्डोको मेरो पहिलाको राइट विङ खेलाको नम्बर पाएछ भेस्टको फेरि नेपालको खेलाको सिङ्गल नम्बर 7 रोनाल्डो अनि यस्तो बिहाफमा पनि हुन्छ नि हुँदैन कुमार त आउँदैछ फेरि भोसास भएर भन्दैछ के हो यो फेरि भोसराज बराल ए कवि ए भोसराज बराल प्लिज आइदिनुहोस् न यहाँ यु नो वाट हाम्रो ब्याङ्कर भन्ने कि कवि भन्ने हेर एक्सन हेर न अब फेरि कस्तो आउँदैछ फेरि ऊ टाइट हुँदै हुँदै गएछ क्या अहिले फेरि यु आर वान्टेड हेयर यु आर द विनर बिलिभ इट अर नॉट आजको भोसराजले पिक गर्यो नम्बर 3 होइन यो नम्बर 3 चाहिँ कसरी छ स्पोन्सर गर्ने हिमान प्रधान आई डोन्ट नो व्हाट यु गॉट इट आफ्टर शेप ओके अब भोसराजले अर्को तान्दैछ भोसले तान्यो नम्बर 3 and 5 35 3 and 5 अब यहाँ आशा मैले म परेछ फेरि अब है यो सोल्टी सोल्टिनीको के भयो भाइ बोजु भयो कि के भयो
जोकर मिस्टर ओके यहाँ आशा बहिनीले चाहिँ नम्बर फोर अच्छा अब ठुलै मासे हौ यो ब्युटी आज यो हाम्रो पार्टीको ब्युटी भन्ने यही छ क्या इन्फर्मल त इन्फर्मल टु इन्फर्मल के भरि गरि है अब बोल्दा बोल्दै खाँचेको बहिनी आशा बहिनी मैले अघि भने है अब कतिले भन्छ इङ्ग्लिसमा भन्छ साइज म्याटर है साइज चाहिँ ठुलै भइरहेको छ बहिनी बहिनी साइज त ठुलै छ है अरू सानो भन्दा प्राइस भन्दा के छ भित्र त्यो चाहिँ भगवान् जानुहोस् यसको चाहिँ आइडो नगाठे अरे हो नि फेरि यो चाहिँ स्पोन्सर गर्ने को रहेछ भन्दा फेरि किन डर लागेर यो पछाडि गएको रमाइलो छ रमाइलो छ ल आशा बहिनीलाई ठुलो सेवाहरू पऱ्यो लु ओके लु आशा बहिनीलाई एउटा नम्बर तान त आशा बहिनी एउटा नम्बर तानिदिनु त अरे रमाइलो छ नि यहाँ रमाइलो छ आज कुन च्यानल हो यो कुन च्यानल लन्डन ककटेल च्यानल लो यहाँनिर भिडियो ब्लगर छ मेरो के अरे ब्लग मनपर्छ भने लाइक गरिदिनु सेयर गरिदिनुहोस् लन्डन बाबु अरे भनेर चाहिँ लो अर्को नम्बर आयो 1 & 7 17 17 हजुर चाहिँ मैले ठ्याक अनि कुदे पो नतार्नु परेन ल यहाँ दाइले नम्बर निकाल्नु भयो 13 अघि मैले भनिसकेँ घरै घरमा गएर चट्टैसँगले जिमी ओहो यो चाहिँ फेरि ऊ स्पोन्सर चाहिँ यो प्राइसको स्पोन्सर चाहिँ हाम्रो जिमी भाइ हो फुलबहादुर जिमी यस्तो हुन्छ है अहिले यस्तो हुन्छ क्या यु गिभ एन्ड यु विल गेट क्या उहाँले अब निकाल्नु भयो नम्बर यति दामी नम्बर निकाल्नु भयो कि बोर्डको नम्बर वान नम्बर वान एक सिङ्गल नम्बर एक नम्बर नम्बर एक नम्बर एक मलाई खुसी लाग्यो फेरि दामी खुसी लाग्यो मलाई हाम्रो गणेश दाइको पनि अनुहार यसो त्यो भएको बेला यसो देखाउनु नम्बर वान उहाँको नम्बर ठ्याक्क